नमस्कार म जगदीश खरेल बहुचर्चित टिकापुर घटनाका मुख्य आरोपी भनेर तिनवटै तहका अदालतले जन्मकैदको फैसला सुनाएका रेशम चौधरीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि उहाँ जेलमुक्त हुनुभएको छ आजको हटचिटमा म नागरिक उन्मुक्ति पार्टीका संस्थापक नेता समेत रहेका रेशम चौधरीसँग कुराकानी गर्नेछु स्वागत छ तपाईँलाई धन्यवाद जगदीश जी जेल जीवन साढे पाँच वर्ष व्यतीत गरेर आइसकेपछि बाहिरको जीवन कस्तो रहेछ के रहेछ बाहिरको संसार मैले टिकापुर छोडेर जाँदा अलिक कम घरहरू थिए अहिले आउँदा अलिकति बढी घरहरू देखेँ मेरो तिनवटा ठाउँमा रेडियो स्टेसन थियो दुईवटा बर्दिया र एउटा टिकापुर कैलालीमा गाउँमा एउटा दुइटा पक्की घर थपिएको जस्तो चाहिँ लाग्यो तर घरको छाना आँगन अनि नागरिकको जीवनस्तर त्यति फेरिएको जस्तो लागेन जगदीशी जेलभित्र र जेल, जेल बाहिर फरक जिन्दगी हो एकदमै फरक मान्छेले सोचेको भन्दा फरक जेलभित्र एक एकदम अनुशासित रूपले जीवन जिउनुपर्छ म ठुलो म सानो भन्ने हुँदैन त्यहाँ सबैले एउटै समयमा खाना खाने ए समयमा नुहाइसक्नुपर्ने एउटा निश्चित समयमा एक्सर्साइज गरिसक्नु पर्ने सबै कुराको निश्चित हुन्छ त्यहाँ तर जेलभन्दा बाहिर आफ्नो इच्छा तपाईँ मन लागेको बेलामा सुत्नु पाउनुहुन्छ खान पाउनुहुन्छ होइन दुई दिन भयो हिजो र आज मात्रै एक रातले बाहिर व्यतीत गरे अब बाहिरको जीवनमा व्यतीत गरेँ तर म राति उठेर रा जाँदा त्यही जेलको ढोका छाम्दै थिएँ कि राति दिउँस राति दुई बजीतिर म टोइलेट जान खोजेँ मलाई त्यो झल्कोले ओहो म त यो गेटबाट जाँदैछु भनेर ढोका त्यही ढोका खोज्दै थिएँ भनेको जेलको ढोका खोज्नुभयो खोज्दै थिएँ जेलको शौचालय खोज्नुभयो राति निन्द्रा पछि बिउजिएपछि बिउजिएपछि म त्यो एकदम अर्धमुर्छित हुन्छु सकेसम्म निन्द्रा नबिग्रियोस् भन्ने पाँच वर्ष साढे पाँच वर्ष जेल बसेपछिको बाहिरको संसारको अनौठोपन चाहिँ के फिल भयो गर्नुभयो तपाईँले यो दुई दिनमा धेरै साथीहरूको जीवनस्तर फेरिएको पाएँ तर सबै ऋणमा डुबेको पाएँ तपाईँको जेलको ढोकादेखि काठमाडौँ हुँदै कैलालीको यो टिकापुरको जगतपुरको तपाईँको घरको आँगनसम्म पनि जुन खालको दृश्यहरू देखियो विजय यात्रा जस्तो एउटा अर्को चाहिँ मैले भने नि त एउटा तिनै तहको अदालतले अपराधी करार गरेको मानव नरसंहारमा संलग्न भएको रेशम चौधरीलाई आज कानुनको खिल्ली ओढाउँदै राजनीतिक दलहरूको साँठगाँठमा यसरी जेलमुक्त गरियो दुईवटा अफ पर्सन आयो म हारेको होइन मलाई हराइएको हो म रिङमा म मार्सल आर्टको पनि खेलाडी हो जगदीशजी धेरै खेलाडीहरू रिङमा जित्छन् तर रेफ्रीले हराइदिन्छन् मैले मा माला लगाउनेको अनुहार खुट्ट्याएँ जगदीशजी अधिकांशको उमेर पचास कटेको पाएँ त्यो जुलुसमा सकिन नसकी पन्ध्रदेखि बिस पर्सेन्ट सत्तरी कटेको मान्छे भेटाएँ र प्रत्येक बुढाबुढीको आँखामा आँसु थियो किन थियो त्यो मलाई थाहा छ काठमाडौँमा बसेर ठुला दलको हुँ भनेर राजनीति गर्नेलाई थाहा छैन यो देशको राजनीतिक विश्लेषक हुँ भन्नेहरूलाई थाहा छैन तर तपाईँले आँसु त्यो नाबालक दुई साढे दुई वर्षको दुछा जो मऱ्यो उसको परिवारको आँखामा पनि त आँसु यतिखेर होला जो प्रहरीका सिपाहीहरू अथवा अधिकृतहरू मरे अरू सातजना तिनीहरूको परिवारमा पनि आँसु अहिले टलबलाइरहेको होला नि त तिनका आँसुले तपाईँलाई के भन्दो र कतिपयले त व्यक्त गरे नि त हाम्रो राज्य होइन रहेछ भनेर तपाईँको रिहाइसँगै उहाँको लागि राज्य हो होइन हामीलाई थाहा छैन तर मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा उहाँहरूले पनि न्याय पाउनुपर्छ तपाईँ जेल परेर न्याय पर्खिनु तपाईँ जेल परेर न्याय पाएको अनुभूति गर्ने ती पीडित परिवारका मानिसहरू तपाईँको जेलमुक्त भएसँगै न्याय हरायो न्याय खोसियो न्याय लुचियो हाम्रो सुनवाई भएन भन्न थालेका छन् कि त्यही म भन्दैछु तिनको परिवारले अन्तिम सत्य थाहा पाउनुपर्छ क्या जगदीशजी मेरो छोरो कसरी मऱ्यो मेरो भाइ कसरी मर्यो मेरो श्रीमानको हत्या कसरी भयो दुई वर्षे बालक कसरी मर्यो आज बिहान मात्रै म मा। त्यो दुई वर्षे बालक अठार महिने दुई दिन भएको थियो अरे उनकी आमाले भने कि त्यो बच्चाको घरमा गएँ उहाँ मेरो बुवा समान मान्छे के भन्नुभयो उहाँहरूले तपाईँलाई नेत्र मेरो भाइ समान मान्छे के मान्छेलाई जे भन्नुभयो सायद त प्रत्यक्ष प्रसारण पनि भएको थियो तपाईँ भन्नुहोस् न अहिले के भन्नुभयो उहाँले भनेको कुरा म यहाँ भन्न सक्दैन उहाँले यति मात्रै भन्नुभयो बाबु त थारू म साउथ हाम्रा बिचमा राजनीति हुँदैछ हामीलाई झगडा गराउन खोज्दैछन् बाबु तर मलाई थाहा छ तिमी निर्दोष छौ तिमी दोषी छैनौ त्यो भन्नुभयो अभियसली जानुहोस् तपाईँ भेट्न जानुहोस् भोलि उहाँको आमालाई माननीय बनाउने हाम्रो योजना थियो यही नागरिक उन्मुक्ति पार्टीबाट अर्को चाहिँ तपाईँ साढे पाँच वर्ष जेल बस्नुभयो त्योभन्दा अगाडि तिन वर्ष त उतै बस्नुभयो चुनाव पनि एकचोटि जित्नुभयो शपथ पनि लिनुभयो संसद भवन छिर्न पाउनु भएन ती आफ्ना छन् कथाहरू होइन यसपटक तपाईँ छुट्न कसरी सम्भव भयो जबकि पुष्पकमल दाल प्रचण्ड शेरबहादुर देउबा केपी ओली अथवा मूलधारमा रहेका राजनीतिक दलका शीर्ष नेता कानुन अदालत कुनै पनि हिसाबले तपाईँ छुट्ने अवस्था थिएन कसरी सम्भव भयो तपाईँ बहत्तर सालदेखि मेरो रिहाइको कालसम्म राम्रो एउटा कुशल मिडियाकर्मी भनेर चिनिराखिनु भएको छ र चर्चित हुनुहुन्छ तपाईँलाई सबै कुरा थाहा छ मलाई मुखबाट ओक किन लाउनुहुन्छ होइन भन्नुहोस् न मैले अघि नै भने कोही पनि तपाईँलाई छुटाउनको लागि तयार थिएन म मुक्त गराउन तयारी अनसनमा बसेँ चौतिस हजार तिन सय जनताले भोट दिइरहँदा मेरो विपक्षमा रहेका तै पनि गठबन्धनबाट चुनाव लडेका एमाले र माओवादीको क्यान्डिडेट नेपाली काङ्ग्रेसको क्यान्डिडेट लगायत सोह्रवटा दलको मत सबै जोड्दाखेरि पनि मेरो फिफ्टी पुगेन त्यो त्यो जो तपाईँले चुनावमा पाएको परिणाम मत नतिजाको कुरा भयो कि मेरो प्रश्न अहिले सर सर, सर, सर मेरो प्रश्न अहिले तपाईँलाई के हो भनेदेखि कसैले पनि तपाईँलाई छुटाउन चाहेका थिएनन् कानुनले पनि छुटाउन मानेको थिएन अदालतले त तपाईँलाई जन्म कैदकै सर्वोच्चले समेत फैसला गरेको अवस्थामा कसरी छुट्न सम्भव भयो तपाईँ के लाग्छ स्पष्ट र इमानदारी जवाब दिनुहोस् है तपाईँलाई जनताले पनि जज गरिरहेको हुन्छ यति बेला नदिनुहोस् जवाब सिधा तपाईँलाई लाग्दैछ प्रधानमन्त्रीको एकल चाहनाले होइन दिल्लीमा भेट्दाखेरि मैले पुष्पकमल कमल दाललाई सोध्या होइन प्रधानमन्त्रीज्यू म कति दिनमा आयो हाम्रो टिकापुरको घटना कति दिनमा मिल्छ उहाँले भन्नुभयो दस पन्ध्र दिन लाग्ला त्यस पछाडि म त्यो सब छोडेर उहाँको पछाडि लाग्न लुकेर काठमाडौँ पुगेँ उहाँलाई बालुवा टारमा भेटेँ भनेको प्रधानमन्त्रीको चाहना तपाईँलाई छुटाउने थिएन त्यसो भए चाहना फरक कुरा चाहना चाहेर सक्नु भएको थियो थिएन फरक कुरा तपाईँलाई अहिले छुटाउनमा प्रधानमन्त्री ज्यूको अग्रसरता थियो थिएन चाहना थियो थिएन तपाईँ यही सोध्न खोज्दै हुनुहुन्छ मेरो विचारमा गठबन्धनका लगायत पक्ष विपक्ष सम्पूर्ण राजनीतिक दलका शीर्षस्थ नेताहरू हाम्रो मुद्दामा कन्भिन्स थिए भनेको तपाईँलाई छुटाउन प्रचण्ड तयार हुनुभयो हुनुभयो शेरबहादुर तयार हुनुभयोबहादुर के रे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यही बहुनियाको चाहिँ कैलालीको बहुनियामा आएर भन्नुभएन त्यो विगत थियो विगतको कुरै नगर्नुहोस् किन थुनेको त्यो मान्छेलाई भन्यो होइन गगन थापाजीले धनगढीमा भन्या होइन रेशम चौधरीलाई थुनेर के हुन्छ कहिले किन नबुझेको अहिले अहिले एमाले के बोलिरहेछ तपाईँलाई थाहा छ म छु थाहा छ नि त गलत भयो रेशम चौधरीलाई छोड्नु हुँदैन थियो गगन थापा के बोलिराख्नु भएको छ थाहा छ तपाईँलाई थाहा था छ था था था? था था। था था? रेशम चौधरीलाई छोड्नु हुँदैन त्यो गलत भयो कानुनको उपहास भयो भनेर मैले जान्न खोजेको प्रश्न तपाईँलाई के हो भने तपाईँलाई छुटाउन को तयार भयो एउटा प्रचण्ड त देखियो प्रचण्ड हो मुख्यको हो भनेर सोधेको मैले यो त सिधा जवाफ दिनुहोस् तपाईँले जेलमा कसले भेटे कसले भेटेनन् किन भेटे किन भेटिरहेका थिए सबै कुराको जानकार हुनुहुन्छ क्या तपाईँ किन ओकल होइन भन्नुहोस् न सिधा सिधा यो हो तपाईँलाई गठबन्धनभित्र रहेका शीर्ष नेताहरू तपाईँलाई ता छुट्याउन तयार भए त्यसमा शेरबहादुर देउबा प्रचण्ड अब माधव नेपाल जसपाका उपेन्द्र यादव लोसपाका महन्त ठाकुर अहिले अहिले सिधाभन्दा तपाईँलाई छुट्याउन उहाँहरू तयार भएको हो गठबन्धन हो प्रचण्ड देउबा माधव नेपाल उपेन्द्र यादव धेरै धेरै धन्यवाद छ हुनु भएको मलाई एउटा अचम्म लाग्यो कि भन्नुहोस् न कुनै दिन उहाँहरूलाई पनि सोधौँला अस्तिसम्म तपाईँलाई छुटाउन तदारुकता नदेखाउने नेता आज तपाईँलाई छुटाउन कसरी तयार भएछन् के जादु गर्नुभयो तपाईँले हेर्नुहोस् म तन्त्र मन्त्र जान्ने मान्छे हुँ थारूको सम्पूर्ण तन्त्र मन्त्र आउँछ यो, यो, तारा, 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 म त्यही सिक्न अमेरिका छोडेर टिकापुरमा फर्केको हुँ यो तपाईँले त्यही त के तन्त्र मन्त्र गर्नुभयो मेरो मूल प्रश्न अगाडि तपाईँलाई छुटाउन तयार नभएका यी नेताहरू चाहना नदेखाएका यी नेताहरू चुपचाप बसेका यी नेताहरू तपाईँलाई छुटाउँदा बदनाम हुने डरले बोल्दै नबोलेका नेताहरू अहिले कसरी तयार भए के जादु गर्नुभयो अथवा के षड्यन्त्र गर्नुभयो अथवा के योजना तपाईँले बिछ्याउनु भयो जसको लागि तयार भए नेताहरू तपाईँलाई थाहा छैन थाहा छैन पक्कै थाहा छ थाहा छैन ल भन्नुहोस् त के गर्नुभयो त्यस्तो तपाईँले जब कुरा थाहा भएर भन्नुहोस् न प्लिज सर मसँग के जाँदो थियो होला के गर्नु मेरो नागरिक उन्मुक्ति पार्टीको सोह्र सिट चार सिट सङ्घमा बाह्र सिट प्रदेशमा होइन त्यसो त तपाईँ जेलै तपाईँको पार्टी कार्यालय सर थियो जेलै तपाईँको चाहिँ शीर्ष तहका नेताहरूसँगको भेटघाटको थलो थियो जेल तपाईँको लागि के जेल थियो होला र नै जेल मेरो लागि जेल भए मेरो खुट्टामा एक्काइस किलोको नेल लाग्दैन थियो होला तपाईँ भ्रममा हुनुहुन्छ मेरो प्रश्नमा अघि सुन्नुहोस् जेल, जेल मैले तपाईँले मैले चाहेको जस्तो जेल हुँदैन त्यो जेलमा ऋषि धमलाजी बस्नु भएको छ सोध्नुहोस् त्यही जेलमा अनेक राजनीतिक दलका नेताहरू बस्नु भएको छ सोध्नुहोस् त्यही जेलमा आइजिपीहरू बस्नु भएको छ सोध्नुहोस् आइजिपी जेलमा पर्दा इन्सपेक्टरको कमान्डिङमा सम्हालिने जेलमा इन्सपेक्टरले चाहेर केही हुँदैन तपाईँले त मिटिङै गर्नुहुन्थ्यो नि त पार्टी कसरी मिटिङ गरेँ मैले मलाई भेटघाट पार्टीका नेताहरूसँग भेटघाट गर्नुहुन्थ्यो नि त पार्टी खोल्नु भयो पार्टी चलाउनु भयो पार्टीलाई चार पार्टी सिट सङ्घमा र सोह्र सिट समग्र गरेर प्रदेशसहित जिताउनु भयो नागरिक उन्मुक्ति पार्टी अहिले सरकारमा छ यो सबै योजना त हो इट इज क्रिस्टल क्लियर यस यस क्लियर छैन यस मैले पार्टी गरिराख्नु भएको थियो यस यस मैले पार्टी खोले नागरिक उन्मुक्ति पार्टी को जन्म दिल्ली बजार कारागारमा भकै हो मैले विधान लेखेकै हो मैले घोषणापत्र लेखेकै हो मैले जेलमा एघार बाह्रवटा पुस्तक लेखेकै हो सातवटा पुस्तक मेरा छापिएँ चारवटा पुस्तक छापिन बाँकी छन् बुझ्नुभयो कि बुझ्नु भएन अनि यत्रो धेरै गरेको मान्छे त्यही त के गर्नुभयो तपाईँले मेरो प्रश्नको जवाब दिनु भएन कि पहिला तयार नभएका राजनीतिक दल र नेताहरू अहिले तपाईँलाई छुटाउन तयार भए त्यही त म पनि किन त्यही म पनि अचम्ममा छु किन तयार भयो खै त मेरो एक दुईवटा प्रश्न छन् त हो या होइन है यो गठबन्धन भत्किन सक्छ कि भन्ने डर अहिलेका गठबन्धनका राजनीतिक दलहरूलाई छ चा। चारै सिट भए पनि पर्खिनुहोस् न त्यसले होइन होइन होला जस्तो लाग्छ मलाई त्यो चार सिट गठबन्धन जोगाउन होइन गठबन्धन मजबुत बनाइराख्न भन्नु जोगाउन तपाईँ भइराख्यो भने चार सिट त कम्तीमा अब पक्का भयो नि त तपाईँ गठबन्धन छोड्नुहुन्न नि अब जोगाउन र गठबन्धनलाई चाहिँ नि जो तपाईँको बचाइ राख्न भन्ने होइन मलाई लाग्छ गठबन्धन बलियो होस् भनेर उहाँहरूले हामीलाई राख्न खोज्नु भएको छ तपाईँलाई थाहा छ तपाईँलाई जेलमुक्त गरेसँगै तपाईँलाई आम माफी दिएसँगै प्रचण्डदेखि नारायण काजीदेखि सत्तारूढ गठबन्धनदेखि एक तहबाट एकदमै चरम आलोचित भइरहेका छन् नि हरेक पटक गाली खाइराख्नु परेको छ नि न भुटानी शरणार्थी प्रकरण नक्कली भुटानी शरणार्थी प्रकरणमा वाहावाही पाएको सरकार तपाईँलाई माफी दिएसँगै आलोचित बन्दै गएको छ नि यो आलोचना मोल्न तयार हुनलाई के त्यस्तो तपाईँले गर्नुभयो भनेर मेरो प्रश्न के सर मलाई यति मात्रै थाहा छ जगदीशजी कि एकजना निर्दोष मान्छेका लागि यो एकजना निर्दोष नागरिकका लागि यो देशका राज्यका मान्छेहरू यसरी हाबी हुने हो भने योभन्दा ठुलो अपराध अरू केही हुन सक्दैन मैले मात्रै अशान्ति चाहेको भए नि फेरि देश शान्त हुन्थेन बुझ्नु भएन म चुपचाप इन्डिया गएँ सामाजिक सद्भाव बिग्रिन दिएन इन्डियाबाट राजनीति गरौँ सशस्त्र सहितको राजनीति गरौँ भन्ने साथीहरू आए म चुपचाप बसेँ शान्ति शान्ति भने चुनाव जितेँ चुनाव जितेर मलाई जेलमा कोचियो साथी हामी यो सम्पूर्ण राजमार्ग खनिदिन्छौँ यो देश बन्द गरिदिन्छौँ भने मैले होइन म न्याय पाउँछु भने मैले गीत लेखेँ कटघरामा उभिएर जति सत्य बके पनि न्याय पाऊँ भन्दै हजुर सयौँ पटक झुके पनि निर् ठान्दा रहेछन् शिर निहुराएपछि दोषी ठहराउँदा रहेछन् चुप लागेर रह बसेपछि श्रीमान न्याय देऊ हामीलाई क्षमा चाहिँदैन दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन तपाईँलाई म एउटा कुरा भनौँ पनू। भन्नुहोस् तिनै तहको अदालतले तपाईँलाई मानव नरसंहारमा संलग्न भएको मानव नरसंहारमा संलग्न भएको व्यक्ति भनेर कसुरदार ठहर गरेर तपाईँलाई अपराधी ठहर गरेको छ अदालतले कानुनी रूपमा तपाईँ अपराधी हो नि मेरो गीतको टुक्का थियो नपत्याउनु श्रीमान कसैले लेखेको सत्य उहि हो जसले देखेको मुखले पोलेर मासु कहाँ पाक्छ छल्न खोजे वञ्चोले आफ्नै घुँडो ताक्छ श्रीमान न्याय हामीलाई क्षमा चाहिँदैन दोषीलाई दण्ड देऊ तर निर्दोष नाबालक नाबालकसहित आठजना सुरक्षाकर्मी जुन रूपमा जसरी विभत्स किसिमले हत्या भयो तिनै तहको अदालतले तपाईँलाई नरसम्हारमा सहभागी भएको एक अपराधी भनेको छ यो हिसाबले तपाईँ अपराधी हो ठिक छ लेखेर अपराधी बनाइदिनुहोस् लेखेर होइन तपाईँले त्यो अपराध स्वीकार्नु स्विकार्नुभयो र साढे पाँच वर्ष त तपाईँ जेल बसिसक्नुभयो त म त्यो भनेको तपाईँले अपराध स्वीकारेको हो स्विका मानेको मा, हो मा म यो देशको संविधान कानुन सबैको सम्मान गर्छु तपाईँ जर्जियाको इतिहास हेर्नुहोला अर्काको इतिहास होइन संविधान मान्छु भन्नुभयो मलाई त्यसप्रति सम्मान छ तर यो घटनामा तपाईँ त अपराधी हुनुभयो तपाईँले अपराध स्विकार्नुभयो तपाईँले साढे पाँच वर्ष सर साढे पाँच वर्ष जेल जीवन बिताउनु भयो र आज आम माफी भएर तपाईँ आउनु भएको सा। छ यो हिसाबले तपाईँ अपराधी त हो जेलमा बस्दैमा कुनै मान्छे अपराधी हुन्छ किन हुँदैन

यो देशको कानुनले म गलत छु भनेर मृत्युदण्ड दिन्छ भने म तयार छु भनेर तपाईँ पटक पटक भनिराख्नु भएको छ yes. तर तपाईँ मागिराख्नु भएको छ आम माफी अनि सरकारले आम माफी दियो <laughs> तपाईँहरूलाई मैले बुझिनँ मलाई बुझाइदिनुहोस् है सजिलोसँग मैले नबुझेको कुरा जे बाटो राज्यले प्रयोग गर्यो त्यही बाटो मैले अपनाएँ र म रिया भएँ जगदीशी म जेल नजानु पर्थ्यो कि म घमण्ड चौतिस हजार तिन सय एकचालिस मतमा घमण्ड गरेँ मैले मेरो जनताले दिएको मतको थप्पामाथि घमण्ड गरेँ के लुसुक्क परेर हजुर भन्नु पर्थ्यो होइन म दोषी हुँ हजुर अरूलाई पनि भनिदिऊँला भन्नु पर्थ्यो कि अह म निर्दोष छु कहिले भने म दोषी छु भनेर भारतबाट चिच्याइरहेँ कि चिच्याउनु पनि गल्ती हुँदो रहेछ जगदीशजी जान्नु पनि गल्ती आज त यस्तो छ नि त आज यो देश राजनीति सत्ता स्वार्थ सङ्कीर्णता यसको भुमरी र यसको दलदलमा यसरी फँसेको छ हेर्नुहोस् रेशमजी जसले गर्दाखेरि आज रेशम चौधरी मलाई भन्न दिनुहोस् है रेशम चौधरी आज शक्ति भयो शक्ति भयो उसँग चार सिट सङ्घमा छ जम्मा गरेर सोह्र सिट छ राजनीतिक पार्टी छ उसका केही समर्थक छन् जसको कारणले त्यो राजनीतिक शक्ति र त्यो दाउपेचको चाहिँ नि चलायमान खेलमा एउटा खेलाडी रेशम चौधरी बन्यो त्यसमा मूलधारका राजनैतिक दलका नेताहरू प्रचण्डदेखि देउबादेखि गठबन्धनका मान्छे सम्झौता गर्न बाध्य हुनु पर्यो नभए कानुनले छोड्दैन थियो म गल्ती गरेर होइन त सुन्नुहोस् म गल्ती मेरो चाहना चाहिँ थिएन तर त म गल्ती गरेर कानुनको धारा उपधारा प्रयोग गरेर सजाय दिएको अपराधी होइन क्या म शक्तिको चरम दुरुपयोग गरेर

नेता पो भनेछ अनि लेनदेन पो गरेछ लेनदेन गर्दा गर्दै जेलमुक्त पो भएछ आम माफी पाएर यसरी भन्यो भने मैले तपाईँ टिकापुरमा आएर मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ तपाईँको ठाउँमा मेरो ठाउँमा मेरो आँगनमा र मेरो आँगनका सबै जनतालाई सोध्नुहोस् हिजो तपाईँ जुन बाटो भएर आउनु भएको छ नि त्यो बाटो बनाउनका लागि म बोरामा बालुवा बोक्थेँ योभन्दा दुई किलोमिटर पर मात्रै कमैयाको बस्ती छ जहाँका कमैयाले पानी पिउन् भनेर म उहाँहरूको लागि नलका गाडी दिन्थेँ मेरो रेडियोको विज्ञापनबाट बचेको पैसाले म मुक्त कमायाका बच्चा बच्ची पढाउँथेँ यहाँभन्दा एक डेढ किलोमिटर मात्रै पर छ मैले बनाइदिएको भवन मेरो स्वार्थ केही थिएन जगदीशजी म खालि सृजनामा मात्रै लागिरहन्थेँ मलाई राजनीति गर्ने मान्छे किन बनाइयो तपाईँ नेता बन्नुभयो कि हेर्दा हेर्दै त्यो चाहिँ नि जेलमा बसेको रेशम चौधरी नेता बन्यो मलाई तपाईँको होइन बन्यो अनि नेता बनेपछि सत्ताको खेल लेनदेन सम्झौता गिभ एन्ड टेक भयो <laughs> भयो र रेशम चौधरी छुट्यो सिधा सिधा तपाईँले अघि ओकलले पनि न ओकलले पनि अहिलेको राजनीतिक यथार्थ यही हो तपाईँले भन्ने कुरा होइन तपाईँले भन्ने कुरा पनि यही हो तपाईँले देख्ने कुरा पनि यही हो होइन तर मैले अझै पत्याउन सकिराखेको छैन तपाईँले तपाईँले त किन तपाईँ त एक्टर हो एक्टरले पत्याउने नपत्याउने होइन गर्छ र त्यो तपाईँले गर्नुभयो कि मेरो एक... लेनदेनै गर्नुभयो मेरो एक्टिङलाई दर्शकले मन परायो भने फिल्म राम्रो र नराम्रोको कुनै अर्थ रहन्छ जगदीशजी त्यसको मापन हुन बाँकी छ यस yes. त्यसको मापन हुन बाँकी छ बुझ्नुपर्छ yes. तपाईँले आखिर राजनीति त यस्तै रहेछ राजनीति कति घृणित रहेछ विधिको शासन कानुन संविधान यो त के रहेर भन्ने त लाग्छ नि त जग्गा जगदीशजी कुनै पनि कुरालाई ढाकछोप गर्न खोज्नु कुनै पनि कुरालाई बचाउन खोज्नु पनि कहिलेकाहीँ अपराध हुँदो रहेछ कि मैले मलाई सर्वोच्च अदालतले सम्माननीय अदालतले फैसला गरिसके पछाडि मेरा समर्थकहरू ज्वार बाटा ल्याउन तयार थिए कि मैले भो यो संविधानमा आगो नलाउनुस् अझै थुप्रै बाटाहरू छन् द्वन्द्व फैलाएर देशमा केही हुन्न त्यो घटना राजनीतिक हो त्यो घटनामा म निर्दोष हुँ म निर्दोष एक न एक दिन प्रमाणित भएरै छोड्छु मेरो अठोत थियो र म यस्तो मान्छे हुँ जगदीशी मेरा कारणले देशले दुःख पाउनु हुँदैन मेरा कारणले नागरिकले दुःख पाउनु हुँदैन यो सम्पूर्ण टिकापुरलाई थाहा छ तर मैले त मेरो गुनासो त उहाँहरूसँग छैन नि मेरो गुनासो त के मात्रै छ त भनेर भन्दाखेरि हामी कहिलेकाहीँ हावाहुरी हुन्डहरीमा चल्छौँ कि यो सबै कुरा तपाईँलाई एउटा सिधा भनौँ न कुनै पनि मान्छेले ज्यान माऱ्यो भने मैले ज्यान मारेको भन्छ कुनै मान्छेले कसुर गरे भन्छ सुन्नु न कसुर तपाईँले अहिलेसम्म आधा भएका कसुर ठहर भएका अपराधीहरूले मैले अपराध गरेँ भनेर भन्छ भन्छ जेलमा भन्छ छन् स्वीकार छन्

पनि संविधान भन्नुभएको छैन कानुन मान्दिन भन्नुभएको छैन जनताको सबै कुरा मान्छु भन्नुभएको छ यो मेरो भूमि भन्नुभएको छ म यहीँ केही गर्छु भन्नुभएको छ चा। oh. न्याय चाहियो भन्नुभएको छ चा। भनेपछि यो चाल चलन राम्रो देख्यो होला सरकारले oh. राष्ट्रपतिज्यूले अनि oh. माफी भयो होला तपाईँलाई त्यो पनि एउटा कारण होला सरल तरिकाले बुझौँ न कि राजनीति राम्रो अर्थ है तर यसैमा अर्को अर्थ लाउँ कि अपराध चाहिँ रेशम चौधरीले स्वीकार गरेर साढे पाँच वर्ष जेल जीवन बिताएकै हो कहिलेकाहीँ कसैका कारण अर्को मान्छेले थप्पड खान्छ क्या त्यो थप्पड खाने व्यक्ति म हुँ जगदीशजी तपाईँ बार बार भन्दै हुनुहुन्छ मेरो उत्तर गहन रूपले तपाईँ सुनिराख्नु भएको छैन म अदालतले भनेकोले सुन्नु मलाई त अहिले पनि एउटा सुन्नुहोस् न म एउटा एउटा प्रश्न गर्छु तपाईँलाई त्यसपछि तपाईँले भन्नुहोला तपाईँको गीत याद आउँछ कि मलाई एउटा ईश्वर माध्यले गएको सायद अत्तर त्यो फुलको होइन त्यो कालो भयान रोयो रोयो धुधुरु देश र जनता रोयो मेजिकली यस्तो गीत गाउने मान्छे यस्तो सङ्गीत सृजना भएको मान्छे यस्तो क्षमताको भएको मान्छे मान्छे मार्ने आरोप लागेर अपराधी करार कसरी हुनुभयो तपाईँ त्यही त अचम्म लाग्छ के कसरी हुनुभयो कि त्यही त अचम्म लाग्छ आज आज बिहानको कुरा मात्रै मेरो आमाले बा म मै, मैले मेरो देउतालाई एउटा कुखुराको भाकल गरेको छु गएर काट्दैन भन्यो मैले यसो पानी चढाइदिएँ जल चढाइदिएँ रक्सी चढाइदिएँ आमालाई पनि म यो कुखुरा काट्दैन अनि मेरो भाइले गएर काट्यो काट्यो कि अस्ति एक हप्ता पहिले मात्रै मेरो साथीले मेरो भान्जीले बर्दियाबाट दुईवटा कुखुरा पठाइदिनु भएको थियो होइन म फैसला भएकै तेस्रो दिनमा हो मैले त्यो यो कुखुरा कसैले पनि नखानुहोस् है जेलका साथीहरू खाउँ खाउँ काटेर खाउँ भन्दै थिए नखानुहोस् यो बाछु जेललाई पाल्नुपर्छ भने के <laughs> कहिलेकाहीँ के हुन्छ भने अगुल्टाले हानेको कुकुर कु, कु, बिजुली चम्किँदा पनि तर्सन्छ भनेको जस्तै तपाईँलाई टिकापुर नरसम्हारको त्यो घटना तपाईँको जीवनमा कयौँ घाउ कैयौँ डोबहरू अझै पनि होलान् ती भाला लट्ठी धारिला हतियार जसरी त्यो रक्ताम्य भयो र नरसम्भार भयो त्यसको मुख्य योजनाकार आरोपी तपाईँ हुनु म एउटा कुरा गरौँ एउटा कुरा गरौँ सुन्नुहोस् है एकदम ध्यान दिएर सुन्नुहोस् म जेलमा जाँदा म मेरो मेरो जीवनमा म एउटा पुलिस चौकीमा पनि कहिले गइनँ कि सामान्य घटना कहीँ कसैसँग एक थप्पड एक मुक्का खाने फाइट पनि मैले गरिनँ बुझ्नु भएन म जेलमा जाँदा मेरो एक जेल मन एकदम रोयो गएको दिनमा जेल अगाडि मन्दिर थियो मैले मनमा नै मेरो कुलदेवतालाई पुकारेँ प्रभु यदि मैले अपराध गरेको रहेछु भने मलाई सजाय होस् यदि मैले अपराध गरेको छैन भने सबैलाई राजनीतिक रूपमा यिनलाई पाप लाग्नुपर्छ मेरो प्रभु भनेर भने म मान्छेको नाम त भन्दैन ना। सबै मान्छे मान्छेलाई राजनीतिक पाप लाग्यो तिनको राजनीतिक जीवन कष्टै कुनै हालतमा उस्केन जगदीशजी तलदेखि माथिसम्म लाग्यो ठुलो पाप तपाईँले मसँगको अन्तर्वार्तामा बारम्बार भनेको अर्को पाटोमा आऊँ है त तपाईँ भनिराख्नु भएको छ अपराधी म होइन अपराधी अरू नै छन् को हो अपराधी भन्नेले पनि एक दिन भोग्नु पर्छ क्या जगदीशी धेरै अर्कालाई होइन अपराधी को हो अपराधी सबैले त तपाईँले पनि देख्नुभयो होला नि मैले किन देख्ने देख्नु घटनास्थलमा थिएन अपराधी त तिस हजारले देखाएको देखा छ तपाईँले अघि एउटा कुरा भन्नुभयो तिनको राजनैतिक जीवन त सकियो यहाँ सक्यो ती पापीहरू भन्नुभयो सिध्यो सिध्यो साँच्चीकै पापीहरू हुन् तिनीहरू जसले अर्का पापी लागेको छ भने तिनको नाम लिन तपाईँलाई के आपत्ति भयो नै समाज खलब ल्याउने काम गर्नुहुन्न जगदीशजी म जनप्रतिनिधि भइसकेको मान्छे हो मसँग समाज सुन्नुहोस् न मसँग मेरो रिसोर्ट मेरो एफएम मेरो गाडी अघि तपाईँले जलेको देख्नुभयो नि मेरो टेलिभिजन मेरो एफएमको एक एक इँटा बाँकी रहेन कि कसैले एसी बोकेर हिँडे कसैले टिभी बोकेर घटनापछि तर हिँडेपछि नाबालकको हत्या गर्ने को थियो मेरो प्रश्न त त्यो पुलिसका उच्च अधिकृतहरूको सिपाहीहरूको इन्सपेक्टरको हत्या गर्ने को थियो मेरो प्रश्न थियो त्यो थाहा था छ था त राज्यलाई किन लुगायो राज्यले तपाईँलाई भन्यो सजाय दियो यस पाँच साढे पाँच वर्ष भोगेर आम माफी पाएर आउनुभयो राज्यलाई कसरी राज्यलाई थाहा भएको त तपाईँ हो तपाईँलाई थाहा भएको को था तपाई हो, हो। तपाई था मेरो प्रश्न के मैले सिधा न सिधा भन्दैछु राज्यलाई थाहा थियो <ते> राज्यले <ते> तिनलाई सजाय होइन पुरस्कार दियो क्या को हो त त्यो पुरस्कार पाउनु किन देख्नु भएन तपाईँ पुरस्कार मैले त देखिनँ थाहा छैन मैले तपाईँलाई अघि भने कतिपय कुराहरू कतिपय कुराहरू समाज खलबल्याउने गरी बोल्नु हुँदैन म भन्दै थिएँ तपाईँ बिचमा टोकिहाल्नु भयो मि मे मसँग साढे तिन सयवटा फोटोहरू छन् जसले मेरो घरमा आगो लगाए जसले मेरो थाल चोरे जसले मेरो टिभी चोरे जसले मेरो एसी चोरे जसले मेरा पुरातात्विक तत्विक वस्तुहरू लिएर गए जसले मेरा गाडीमा आगो लगाए त्यो साढे तिन सयवटा फोटोमध्ये सबैजना त म राम्ररी चिन्दछु कि भोलिबाट म घर गएर यो दिने व्यक्ति

अदालतले नै नदेखाउनु भन्यो भनेर अर्को सांसदले तपाईँको सांसदले भन्नुभयो कहाँ हुन्छ अदालतले सार्वजनिक गर भने छ भनेर मैले लाल आयोगका अध्यक्ष गिरिश चन्द्र लाललाई यो प्रश्न सोधेको छु के भन्नु के छ त्यसमा भनेर के अब उहाँ अध्यक्ष भएकोले उहाँले के भन्नुभयो भने प्रतिवेदनमा स्पष्ट छ त्यो देखाओस् सरकारले आउँछ भनेर मैले सोधेको थिएँ आजभन्दा तिन वर्ष अगाडि तपाईँकै यो जेल जीवन बिति राख्दाखेरि के छ त्यो लाल आयोगको प्रतिवेदनमा जुन सार्वजनिक गर्न सरकार हिचकिचाइरहेछ भनेर किन गरिएन लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर तपाईँले भन्नु तपाईँ आज यो भन्न सक्नुहुन्छ लाल आयोगको प्रतिवेदनले सचको सच झुटको झुट त्यो देखाउँछ भन्ने विश्वास छ छ यदि लाल आयोगको प्रतिवेदनले पनि तपाईँलाई दोषी नै ठहर गर्यो भने तपाईँले त स्वीकार्नु पर्ने हुन्छ नि फेरि जान्छु म जेल जान्छु म के भनिरहे जगदीजी जेलमा धेरै मान्छेहरू निर्दोष छन् क्या मलाई एउटा याद आयो कि अहिले त्यो त्यसमा जो बित्नुभएको इन्सपेक्टरको श्रीमतीले राष्ट्रपतिलाई पनि अनुरोध गर्नुभएको छ अदालतमा उहाँको चाहिँ तपाईँको आम माफी पाइसक्दा उहाँको मुद्दा दर्ता गर्दा त्यो मिलेन छ के के उहाँहरू लगायतले के सोच्नु सोच्नुभयो होला क्या त्यो प्रहरीको पीडित परिवारले चाहिँ त्यही त म सोच्दैछु कि किन पीडित परिवारले आफ्नो आफ्नो चाहिँ जो परिवारले सादात प्राप्त गरेको अन्तिम सत्य थाहा पाउन खोज्नुहुन्न त्यही मैले सोधेको आज आज सबैजना परिवारलाई यो क्यामेरा मार्फत तिम्रा हत्याराहरू तिम्रा परिवारका आफन्तका हत्यारा चाहिँ पक्राउ परेका छैनन् अझै पनि खुलम खुला छन् म पक्राउ परेँ यी यी हुन् खोजबिन गरौँ भन्दाखेरि के सामाजिक त्यो त मैले के सामाजिक सद्भाव खलबलिन्छ र तिम्रा परिवारका हत्याराहरू यी हुन् टिकापुर काण्डका म होइन म त सजाय भयो रे भन्दैछु जगदीश सुन्नुहोस् न यही क्यामरा मार्फत भन्दैछु म तपाईँको मिडियामा हतियाराको हुन् भन्न सक्दैन तर सादात प्राप्त प्रहरी परिवार आयो भने अन्तर्क्रियामा म भनिदिन्छु घटना यस्तो भएको थियो मैले भन्नुपर्छ टिकावरको भन हर गल्लीको मान्छेले भनिदिन्छ प्रत्यक्ष आँखा देख्नेले भनिदिन्छ तर तपाईँ त त्यो सबै उसको चाहिँ संयोजक <laughs> होइन <वही ना? laughs> तपाईँलाई संयोजक बनाएको थियो रे कसले <laughs> बनायो होइन यही कतिपय मैले एउटा के पनि सुनेको छु भने तपाईँलाई संयोजक त बनाइयो मैले सुनेको सायद अब यसमा विश्वास गर्न पनि सकिन्छ न नगर्न पनि सकिन्छ कतिपय यो टिकापुर आज अलिअलि त घुमेँ नि त म अलिअलि त म पनि घुमेँ घुमिराख्दाखेरि रे चाहिँ रेशम चौधरीको कन्ट्रोलमा पनि यो आन्दोलन थिएन गुड ब्याक भएको भए रेशम चौधरी पनि मर्न सक्थ्यो त्यही दिन हो सही कुरा हो र रेशम चौधरी अगाडि बढ्नै पर्थ्यो पर्खिनु पर्खिनुहोस् पर्खिनुहोस् है रेशम चौधरी ब्याक हुन सक्थेन ब्याक भएको भए रेशम चौधरी आफै मर्न सक्थ्यो रेशम चौधरी अगाडि बढ्नै पर्थ्यो अगाडि बढ्यो यो नरा भयो होइन रेशम चौधरी ब्याक भएको भए होइन कि रेशम चौधरी आन्दोलनमा गएको भए मारिदिने धम्की साथीहरूले दिनु नै भएको थियो होइन त पुलिससँग हिँड्छस् त प्रहरीसँग हिँडेर हाम्रो कुराको सुराकी गर्ने त आइजन तँलाई सिध्याइदिन्छु भनेकै हो तपाईँले भने जस्तो आन्दोलनको संयोजक पनि म होइन बुझ्नु भएन आन्दोलनको संयोजक पच्चिस गतिको कार्यक्रममा पचासौँ हजार जनता आए पचासौँ हजार जनता आएपछि काङ्ग्रेसले छुट्टै संयोजक बनायो एमआलएले छुट्टै संयोजक बनायो माओवादीले छुट्टै संयोजक बनायो म एउटा कलाकारलाई कसले पत्याउने कतै तपाईँ कतै तपाईँ आवेगमा आएर यी घटनाहरू त भएका होइनन् भन्ने मेरो मैले टिकापुरमा गरेको जुन मधेश मधेसवादी दलका नेताहरूले नेताहरू आएर गरेको भाषण मात्रै अहिले सार्वजनिक हुने हो भने म त्यहीबाटै बुझिन्छु म दोषी हो कि निर्दोषी हो भनेर भनेपछि त्यहाँबाट तपाईँ निर्दी ते, ते, ते त्यही मञ्चमा मैले मधेसवादी दलका नेताहरूलाई भने देखाएर भने ऊ त्यो पिपल चौतारामा बस्नु भएको हाम्रो काकाले रेशम चौधरीले क्या बोल्छ भनेर सुन्न आउनु भएको छ तपाईँ गाली गरेर होइन अलान फलान भनेर जाँदै हुनुहुन्छ तर यो हामीलाई झेल्नु पर्छ एउटा भन्नुहोस् न त त्यसो भए तपाईँ त अहिले मलाई सोध्नुहुन्छ भने मैले फेरि पनि माफ गर्नु होला फेरि पनि अदालतले गरेको फैसला अनुसार तपाईँलाई मैले पनि अपराधी भन्नुपर्छ भन्नुहोस् अपराधी भन्नुपर्छ भन्नुहोस् र तपाईँ भनिराख्नु भएको छ म अपराधी होइन र तपाईँ यो भन्न सक्नुहुन्छ आज भोलि पर्से आज त तपाईँले भन्नु भएन म एक दिन मेरो मुखबाट यी अपराधी थिएँ भनेर म भन्ने छु खोल्नेछु भन्न सक्नुहुन्छ मैले डायरीमा लेखेर राखेको छु त्यो डायरीको फोटोकपीको एउटा मास्टर कपी अन्त कहीँ अर्को देशमा लगेर राखिदिएको छु मैले भनिदिएको छु म मरेपछि यो डायरी चाहिँ सार्वजनिक गरिदिनु है भनेर त्यहाँ त्यो नाम छ सबै छ त्यो नाम छ सब छ ती नेता अहिले यही देशमा छन् छन् नेता कार्यकर्ताको कुरा नगर्नुहोस् न मान्छेको कुरा गर्नुहोस् मान्छेको कुरा गर्नुहोस् मान्छे छन् तर टिकापुर घटनाले तपाईँ अर्को पाटो पल्टाउँदै हुनुहुन्न क्या जगदीशजी कुन पाटो तपाईँ पल्टाइदिनुहोस् त किन पल्टाउनु पल्टाउनु घटनाको भाद्र आठ पछि पछाडि भाद्र सात गते पछाडि जुन कर्फ्युका बिचमा थारूहरूको घर छानी छानी आगो लगाइयो नि यो कुरा सोध्नुभयो तपाईँले मलाई ती यौन हिंसित चेलीबेटीहरूको पीडा सोध्नुभयो तपाईँले मलाई ती असी नब्बे वर्षका बुढाहरू कर्फ्युका बिचमा आठ दिन दस दिन पछाडि वस्तुलाई पानी खुवाउन जाँदा पाएको थप्पडको चाहिने जो कथा सोध्नुभयो तपाईँले मलाई सोध्नु भएन क्या तपाईँ त्यही विषयवस्तुमा मात्रै रुमलिरहनु भएको छ यसो किनभने विषय तपाईँ वरिपरि नै घुमेको छ तपाईँ वरिपरि नै घुमेको छ जगदीशी अवश्य जगदीशजी एउटा कुरा क्लियर के हुनुहोस् भने यदि सहनशील मात्रै हुन नसिकाउने हो मैले नथुम्थुम् हो भनेदेखि यो घटना धेरै अगाडि बढिसक्थ्यो तपाईँले तिनचोटि भन्नुभयो यो कुरा हो मलाई यो देशमा वास्तविक द्वन्द्व हुनुबाट जोगाएको व्यक्ति हुँ म मलाई धन्यवाद दिनुहोस् के म त्यो पगडिको थिइनँ तर जीवनभरि दाग त अब लाग्यो तपाईँलाई त्यो कसरी धुनुहुन्छ अब लगाउनेहरूलाई पाप लाग्छ जगदीशी अब तपाईँले तपाईँको टार्गेट मलाई दुई हजार चौरासी सालको चुनावको तपाईँको टार्गेट छ पार्टीको टार्गेट छ नागरिक उन्मुक्ति पार्टी नागरिक उन्मुक्ति पार्टी रेशम चौधरी रेशम चौधरी नागरिक उन्मुक्ति पार्टी अब यस्ता कुरामा पनि तपाईँले अलिकति कुटनीतिक जवाफ दिन थाल्नुभयो भने अहिले जनता यो साढे पाँच वर्षमा धेरै जानकार भइसकेका छन् धेरै नेताबाट धोका पाएर धोका पाएर जनता जा जान्ने भइसकेका छन् तपाईँको टार्गेट त अब राजनीतिक यात्रा नै त हो नि अबको अबको लक्ष्य अबको बाटो होइन त अब कानुनले त तपाईँलाई चौरासीको चुनाव लड्न त अहिलेकै कानुनले चाहिँ दिँदैन अदालतको पूर्ण पाठ आउन बाँकी छ तपाईँलाई नम्र निवेदन गरौँ म प्रतिनिधि सभा ऐनले आजीवन कारावास भोगेको खास गरेर यो चाहिँ हत्याको उसमा र अर्को चाहिँ नैतिक पतन भन्ने कुरा आउँछ त्यहाँ दुईवटा चा क्लज छन् त्यसले तपाईँलाई चुनावमा उठ्न दिँदैन अझै राष्ट्रपतिले आममाफी दिएको त्यो दिए पनि तपाईँ हेर्नुहोस् राम्रोसँग तर यद्यपि मैले फेरि एउटा क्लज भने अदालतको पूर्ण पाठ आउन बाँकी छ ठिक छ सम्मानित अदालतले के गर्नुहुन्छ तपाईँ अब मैले तपाईँलाई भने सम्मानित अदालतले जुन फैसला गर्नुभयो म पीडितलाई पीडक अझै बनाइदिए पनि मेरो गुनासो रहेन त्यो संस्थामाथि क्वेसन खडा गर्नुहुन्न प्रश्न चिन्ह खडा गरिदिनु हुँदैन भन्ने मेरो मान्यता हो कसरी अगाडि बढ्नुहुन्छ तर म चुनाव लड्छु चु जगदीशजी तत्कालै अहिले सांसद भएर जाने बाटो त छोटो बाटो उपेन्द्र यादवले खोजेको त बहुत लोक चुनाव हार जाएे यो वाक्य चाहिँ हिन्दीमा बोल्नुभयो तपाईँ यति राम्रो स्पष्ट नेपाली बोल्ने मान्छे किन बोल्नुभयो कुनै नेतालाई सङ्केत गर्दै हुनुहुन्छ कि जस्तो लाग्यो भन्दै हुनुहुन्छ चौरासीमा त्योभन्दा अगाडि छिटो बाटोबाट सांसद भएर मन्त्री हुने तयारी छैन तपाईँको जीवन सङ्गीत नै मन्त्री हुनुहुन्छ सरकार हुनुहुन्छ अहिले त्यो त्यो उनले गरेको दुःख हो उनले हाम्रो बारेमा याचना गर्दै हिजोको दिनमा भोको बस्दै होइन अर्कासँग दुई रुपियाँ चार रुपियाँ माग्नुपर्ने स्थिति आयो तपाईँ आज टिकापुरमा मेरो पपर्टी हेरेर जानुहोस् सबै मैले जोडेको पपर्टीहरू हो अहिले जोडेका होइनन् एकाउन्न बाहन्न सालमा मैले माननीय मन्त्री रन्जिता श्रेष्ठसँग उहाँसँग आलोचना पनि छैन मेरो समर्थन पनि छैन उहाँ मन्त्री जे जसरी बन्नुभयो त उहाँको पाटो भयो यो देखि नै राखेको छौँ हामीले मैले भन्न खोजेको अब तपाईँ पनि लेनदेनमै त लाग्नुपर्ने भयो नि त अब खुला राजनीतिमा अब यता आएपछि जेलबाट आएपछि अब त के भन्छ जेलमा नेता जानु पनि परेन तपाईँलाई बालुवाटारको ढोका खुला भइहाल्ने भयो सिंहदरबारको ढोका खुला भइहाल्ने भयो प्रचण्ड निवास देउबा निवास यी सबै खुला भइहाल्ने भए अनि हुन्छ नि यो सत्तारूढ दलका मिटिङहरू खुब चल्छन् क्या आज दिनमा तिनचोटि हप्तामा पाँचचोटि त्यहाँ रै सम चौधरीको अनुहार देखिने भयो अनि यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दै सत्ताको दलदलभित्र स्वार्थभित्र रस र <laughs> जगदीशजी त्यस्तो होइन म राजनीति केका लागि गर्दैछु पछि पुष्टि होला अनि तपाईँबाटै तपाईँबाटै विधिको शासन मानव अधिकार प्रजातन्त्र कानुनी राज्य यी सबैको कुरा लेक्चर पनि अब हामीले सुन्नुपर्छ होला कुनै दिन सुन्नुपर्छ निर्दोषलाई जेलमा थुने पछि सुन्नुपर्छ एघारवटा पुस्तक लेखाएको छु एघारवटा पाण्डुलिपि देखाउन सक्छु म जगदीशजी हेर्नुपर्छ मान्छेलाई जबरजस्ती प्याट प्याट हिर्काइरहनु हुँदैन मान्छेलाई घोचिरहनु हुँदैन तपाईँ दुई हजार बहत्तर सालदेखि दुई हजार अस्सी सालसम्म म सुन्दैछु हत्यारा रेशम चौधरी भाला घोची घोची मार्ने रेशम चौधरी मेरो कान मेरो मन मस्तिष्क मेरो मुटु के भयो होला कति एग्रेसिभका बिचमा पनि म नम्र भइराख्या हुन्छु कि जगदीशजी कतिले के के भनेर उकासे के उकासे कसले के उकासेन यहाँ तर पनि म बिग्रिँ कि जगदीशजी त्यो मेरो एउटा मनोबल कायम राखेँ म हाँस्दै रहेँ अरूले दिएको पीडालाई सही रहेँ तपाईँ भन्नुहोस् न म एउटा कैदी रेशम चौधरीलाई शपथ खुवाउन मिल्छ त्यो त खुवायो राज्य त्यो त किन खुवायो राजनीति अरे राजनीति अनि म एउटा कैदीलाई निर्वाचन आयोग लान मिल्छ राज्यले राजनीति अनि त्यही कैदीलाई चाहिँ निर्वाचन आयोग लान मिल्ने त्यही निर्वाचन आयोगमा मेरो मत चल्ने मेरो हस्ताक्षर चल्ने अनि त्यो निर्वाचन आयोगमा रेशम चौधरीको पार्टी दर्ता नहुने राजनीति फेरि यो देशको राजनीति हेर्नुहोस् न राज। यो त बुझेको छ नि तपाईँले कति तपाईँका अव्यक्त कयौँ कुराहरू होला जुन आज तपाईँले भएन मलाई एउटा चाहिँ सोध्नु जगदीशजी कृष्णले सूर्यलाई हत्केलाले दिउँसै दिए कि र अर्जुनलाई भने बाँड बान चलाऊ अर्जुनले भने म चलाउँदैनन् यो छल हो उनले भनिदिए छल नगर्ने हो भने तेरो दाइ कर्णले त मार्न सक्सेस् त्योसँग त कवच कुण्डल थियो तेरो सकुनी मामाले छल गरेर पासा नपालेको भए त्यत्रो ते महासभामा तेरो स्वास्थ्य नाङ्गो हुनु पर्थ्यो पर्दैन थियो यो दुनियाँ छलमै चल चलेको छ त्यस कारण मैले सुत्केलाले हत्केलाले सूर्य छेकिदिएको छु ठोक अर्जुन चला बाँड र जित्यो त त्यही होइन राजनीति यस्तै हो राजनीति र जनताले बुझेको तपाईँले यति मर्मसँग मर्म छोएर भन्दाखेरि सायद रेशम चौधरी जेलमुक्त पनि यसै गरी भयो रेशम चौधरी महाभारत खुब पढ्नु हुँदो रहेछ नि त तपाईँलाई कृष्ण थाहा छ अर्जुन थाहा छ कर्ण थाहा छ शकुनी धेरै धेरै पढेँ तर जगदीशजी म जेल पर्दा मात्रै पढेको पर होइन म बचपनदेखि रामायण महाभारत पढ्थेँ राम्रै खेलाडी लाग्यो कि खेलाडी चाहिँ तपाईँ जन्म कैदको फैसला सुनाएको तिनवटै अदालतबाट सुनाएको मान्छे सङ्क्रमणकालीन यो चाहिँ अस्थिर राजनीतिको फाइदा लिएर रा, आम माफी पाएर जेलमुक्त कोही मान्छे भइरहेको छ भने तपाईँ जस्ता कति होइन त हो जगदीजी तपाईँको नजरले म एकदम स्पोर्ट खेलाडी हो तर मेरो नजरले सोझो खेलाडी हो कैदी रेशम चौधरीलाई छोडेर अर्को रेशम चौधरीको कुरा गर्दा जेल जीवन हुन त सुरुमा नि भन्नुभयो कस्तो रह्यो अनुभव जेल जीवनको पीडादायक रह्यो मीठो मीठो खाना दे, आ, मीठा कुरा गरे अथवा दिएन दे, कस्तो म जेलमा गएको तेस्रो दिनमा कैदीहरूलाई सरुवा गरेर लगियो जगदीसी झाम् मेरो वरिपरिको बेडमा बिहानै चार बजे आएर पुलिसले हत्खडी लगाएर नाङ्गै कट्टुसहित कट्टु कतिलाई अन्डर वियरसहित बाहिर निकाल्यो कि त्यस पछाडि एक वर्ष जति म डराएँ हेर्नुहोस् न कति बेला पुलिस आउला र हातखी लगेर लगाएर बाहिर लैजाला जेल सरुवा गरिदिला

मेरो मेरो कोठा मेरो सुत्ने कोठामा छब्बिसजना कैदी सुत्थ्यौँ हामी त्यसको ढोकामा म सुत्थेँ तपाईँ भन्नुहोस् के फरक र के राम्रो के नराम्रो अहिले अन्तिम अवस्थामा शौचालय सबैले एउटै एउटै एक दुई तिन चार म बसेको उपलब्धमा पाँचवटा शौचालय थियो हामी डेढ सयजनाले प्रयोग गर्ने शौचालय त्यही हो सबभन्दा पीडा भएको जेलवस्ता के रह्यो मेरो छोराको स्कुलमा फिस बुझाउनु पर्ने थियो अनि जम्मा छ सात वर्षको छोरा थियो चौध हजारको बिल आयो मैले मेरो राजनीति गर्ने दलहरूलाई त्यो फिसका लागि गुहारे अनि त्यो शुल्क नतिरेपछि मेरो छोरो स्कुल गएन र जेलमा आएर रोएर भन्यो बुवा मलाई स्कुल नआउनु भनिएको छ त्यो दिन म धेरै सक्दिन छु मेरो छोरा आभूषणलाई मैले आठ कक्षासम्म सामुदायिक स्कुलमा पढाएँ सरकारी स्कुलमा त्यसपछि के हुन्छ एउटा बुवासँग त्यस त्यो प्रश्नको जवाब तपाईँसँग दस बाह्र हजार पनि तिर्ने पैसा थिएन त छोराको लागि छोराको आमासँग थिएन कसै उसँग के हुन्छ थिएन पछि भयो पैसा पछि मैले जग्गा बिक्री गरेँ जग्गा बेच्न पाएँ पछि भयो अहिले छ कतिचोटि सोच्नुभयो त भने कस्तो नियतिले म जेल जानु पर्यो जेल जीवन बिताउनु पर्यो मैले मैले जिन्दगीमा दुईवटा गल्तीले म जेल परेकी जस्तो लाग्थ्यो कि मैले पुस्तकमा लेख्या सूचकदीजी <laughs> यो मेरो म मेरो फुलबारी एफएममा कलाकारबाटका साढे तिन सयजना कलाकारको नाममा वृक्षारोपण गरेको थिएँ मैले धेरै कलाकार साथीहरू आउनुहुन्थ्यो र भावुक हुनुहुन्थ्यो आफ्नो वृक्षको अगाडि फोटो खिचाउनु हुन्थ्यो अनि त्यो बगैँचामा मैले केही जनावरहरू पालेको थिएँ अनि त्यो जनावरमध्ये एउटा सेतो बाँदर एउटा अर्को एउटा रातो बाँदर थियो त्यो रातो बाँदरलाई त्यो बाँदरले अलिकति दुःख दिन थाल्यो कि कसैको भान्सामा गएर तरकारी खाइदिने अनि त कसैको बारीमा गएर तरकारी खाइदिने भान्साको रोटी खाइदिने अनि टिकापुरका सञ्चार माध्यमहरूले त्यसलाई समाचार पनि बनाए के अनि म एक दिन कुन मुडमा आएर यो बाँदरलाई मारिदिनु भने होइन अनि त्यस पछाडि मेरो त्यो पालीले सेक्युरिटीले चाहिँ दुई तिन दिन पछाडि त्यो बाँदरलाई समातेर पड्किदिएछ कि होइन राति म नौ बजीतिर फर्केँ बाँदर त एकदम घाइते अवस्थामा फट्याक फट्याक गर्दैछ कोही छैनन् पानी खुवाएँ अलिकति तङ्रेला जस्तो लाग्यो होइन मैले मेरै टेबलमा छोडेर गएँ राति दुई बजे उठेँ बाँदर त जिउँदो थियो भएर यसरी बसिराखेको थियो म त्यो बाँदरलाई यो बाँद बाँदरलाई भोलि देखेँ भने त दे, फेरि मार्दैलान् भनेर त्यो बाँदर लिएर गाडीमा लिएर कमैया बस्तीमा गएँ कि राति दुई बजे त्यो बाँदर कमैया बस्तीको एकजना काका काकीलाई उठाएर यो पालिदिनु है भनेर हजार रुपियाँ दिएर आएँ होइन अर्को म दिनको दुई पटक दुईपटक पटक जान थालेँ त्यो प्रायशित गर्दै दुध र पाउरोटी लिएर जान थालेँ बिस्कुट लिएर जान थालेँ खान्थ्यो क्या त्यो बाँदरले तिन दिनपछि त्यो मऱ्यो तपाईँले जोड्न भएको कुरा हो त्यो त्यो तिन दिन त्यो तिन दिनपछि मऱ्यो अनि म त्यो दिन बेलुका त्यो बाँदर मरेको झोकमा त्यहाँ गएँ अनि बाँदर मरेको थाहा पाएपछि आएर जङ्गलको बिचमा गाडीमा त्यो गीत बजाएर बेसरी रोएँ के म मलाई त्यो कुराले एक न एक दिन यो यसको पाप लाग्छ किनभने यसलाई मार्ने आदेश मैले दिएको हुँ भनेर मलाई म जेलमा सबैभन्दा बढी सम्झिने कुरा थियो र मेरो चिरफार्फा पनि पनि लेखिदिएको छु क्या मैले जगदीश जो तपाईँको कारणले पीडित भए तपाईँ आफै जेल जानु पर्यो पर्खिनुहोस् पर न ठिक छ तपाईँले भन्नुहोला तपाई त्यो परिवारलाई तपाईँ केही प्रायश्चित गर्न चाहनुहुन्छ यो घटनाको सन्दर्भलाई लिएर केही भन्न चाहनुहुन्छ जो पीडित परिवार छन् आज गएँ म टेक बहादुर बच्चा टेक टेकबहादुर समग्रतामा उहाँको शालिग बनाउने मैले प्रण गरेको छु म शालिग बनाउँछु र सादा प्राप्त परिवारले प्रहरी परिवारले अनुमति दियो भने पनि म त्यो नौजनाको शालिग बनाउँछु मेरै कमाइले बनाउँछु मेरो सम्पत्ति बेचेर बनाउँछु म त्यो परिवारलाई केही भन्न चाहनुहुन्छ उहाँहरूको चोटमा मलम लगाउने मसँग त्यस्तो मलम त छैन जगदीशजी तर त्यो मलम लगाइनुपर्छ उहाँहरूको त्यो आहाटमाथि हामीले चहर्याउने काम गर्नुहुन्न रेशम चौधरी छुटेर उहाँहरूको घाउ चह्याएको जस्तो लाग्यो होला तर त्यस्तो होइन म त भन्छु हामी सबै पीडित मिलेर सबै पीडित मिलेर न्यायको खोजी गर्नुपर्छ जसले सादात प्राप्त शहीदहरूको आत्माले शान्ति पाओस् उहाँहरूको परि परिवारमा शान्ति छाओस् यो हुनुपर्छ जगदीशजी अब अन्तिम प्रश्न सोध्छु तपाईँलाई म अदालतले अपराधी करार गरेर अपराधी नै ठान्छन् अपराधी भन्छन् उहाँहरूलाई तपाईँको आह्वान के छ के भन्न चाहनुहुन्छ तपाईँ अन्तिम प्रश्न हेर्नुहोस् नबोजेर कुनै पनि विषयवस्तुमा बोल्नुहुन्न धावा बोल्नु त परेको कुरो होस् कि नजान्ने विषयवस्तुमा जब जबरजस्ती खोतल्नुहुन्न अहिले जति पनि मैले नेताहरू राजनीतिक दलका उच्च तहका नेताहरू कुर्लेको उर्लेको देखाएको छु नि एकजना जुन बडा परिपक्व व्यक्ति हुँ बडा इमान्दार भएर कुर्लिनुहुन्छ उहाँको पार्टीको नेतालाई हामीले दुई महिना अटुवामा बसाएर पालेको थियौँ के बुझ्नुभयो अब केही राजनीतिक दलका नेताहरू युवा नेताहरू धनगढीमा आएर भाषण गर्नुभयो आज त्यही नेताहरू विरोध गर्नुहुन्छ धेरै नेताहरू हि हिजो अस्ति एउटा भाषा गर्नुहुन्थ्यो आज एउटा भाषा गर्नुहुन्छ धेरै नेताहरू मलाई रात जेलमा राति राति भेट्न आउनुहुन्थ्यो होइन एक सातामा रिहाइ हुँदै माननीय रेशम चौधरी भनेर फोटो खिचाएर प्रहरी परिवारको के अरे सुरक्षाकर्मीको आँखा छलेर फोटो खिच्नुहुन्थ्यो ठुलै शक्ति त्यो एकजना कैदीको फोटो खिच्नु भनेको सामान्य कुरा हुँदैन जेलमा होइन त्यो शक्तिवान मान्छेले मात्रै राति राति भेट्न आउने हो कि जगदीशजी होइन भेट्न आउँदा एउटा कुरा गर्दा एउटा कुरा भन्दा एउटा कुरा होइन त्यो सबै कुरा मैले उहाँहरूसँग छाताछुल्ला किन पार्नु छ र मैले चिने म जान्दछु अब मैले बुझेँ त्यही मार्ग म मा अवलोकन अवलम्बन गर्छु जगदीशी कुनै दिन सार्वजनिक हुन्छ तपाईँको भाषा बनाइमा भन्दा तपाईँ यो भन्दै हुनुहुन्छ कुनै दिन सत्य आउँछ यद्यपि अदालतले एउटा सत्य स्थापित गरिसक्यो तपाईँको सत्य आउँछ तपाईँ यो अदालत अदालत सम्मानित अदालतलाई विभिन्न एङ्गलबाट लाग्यो होला सम्मानित अदाल, अदालत अदालत नजाउ हजुर त्यो भन्दै अदालतले एउटा सत्य स्थापित गर्यो तपाईँले जेल सजाय पाउनुभयो माफी पाउनुभयो अहिले तपाईँ साधारण जीवनमा आउनु भएको छ रेशम चौधरी भन्दै हुनुहुन्छ अर्को सत्य छ यो सत्यको पाटो अर्को पाटो त्यो कुनै दिन आउँछ आउँछ सर तपाईँ आउँछ भन्ने तपाईँलाई लाग्छ म मैले नल्याए पनि एक न एकजना ल्याइदिन्छु समय दिनुभयो धेरै धेरै धन्यवाद सर थ्याङ्क यू भेरी मच थ्याङ्क यू तपाईँ अन्तर्वार्ता लिन आउने मान्छेलाई रुहाउने थ्याङ्क यू यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ भेट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको सा साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार